गुड मर्निङ एभ्रीवन. अहिले हामीसँग हुनुहुन्छ हाम्रो ट्रान्सपोर्ट डिपार्टमेन्टको अनरेबल मिनिस्टर श्री सञ्जित खरेलज्यू. पहिलोचोटि उहाँलाई हामी स्वागत गर्छौँ हाम्रो च्यानलमा. स्वागत छ तपाईँलाई सर. थ्याङ्क यू. तपाईँ अहिले अपरियाङ्गाङ हुनुहुन्छ यो साउथ सिक्किममा, अनि यहाँनिर तपाईँले देखिराख्नु भएको छ जुन चाहिँ एउटा माइनर यो रोपवेको प्रोजेक्ट बनिराखेको छ, अनि तपाईँ यहाँनिर भिजिट गर्नु आउनुभएको छ. हाम्रो निम्ति यो एकदमै भाग्यको कुरा हो. अनि तपाईँलाई के कस्तो लागिरहेको छ यो प्रोजेक्टहरूलाई देख्दै गर्दाखेरि, तपाईँको अलिकति केही प्रतिक्रिया हामीसँग जनाइदिनुहोस्। विशेष गरी म सामान्य मुख्यमन्त्री पिएस कोलेज्यूलाई म धन्यवाद दिन चाहन्छु, किनभने यो प्रोजेक्ट हुन त पहिलेको गभर्मेन्टले यो गरेको, तर यो प्रोजेक्टलाई तपाईँको यति साह्रो हेल्थ चेक गरेर पैसाहरू नराखिदिएर है यति साह्रो यो तपाईँको ल्याङ्गको प्रोजेक्ट जस्तै भइसकेको थियो. तर सामान्य मुख्यमन्त्री महोदयले एकदम जब हामी सरकारमा आएपछि पैसाहरू राखिदिएर अहिले यो तीव्र गतिमा काम सुरु भइसकेको रहेछ. अहिले हामीले धेरैबाट सोध्यौँ के कारणले यति साह्रो ढिलाइ भयो भन्दाखेरि यही कुरो जानकारी हामीले पायौँ, र यसलाई सिक्किम सरकारलाई हामी धन्यवाद दिन चाहन्छौँ, किनभने तपाईँको सामान्य मुख्यमन्त्री महोदयलाई यसरी पैसा राखिदिएर तपाईँको तीव्र गतिमा काम भएको र यो एउटा याङ्गयाङको लागि एउटा इतिहास बन्न जाँदैछ. र विशेष गरी म जब यहाँ आएँ मैले त सोचेको पनि थिएन, यहाँ आएर हेरेँ है त्यो पहाडहरू देख्दाखेरि मलाई अति खुसी लाग्यो, र जुन प्रकारले कामहरू अहिले फिलहाल यो तपाईँको 4-5 महिनाभित्रमा जुन प्रकारको प्रोग्रेस कामको भएको रहेछ त्यसको लागि एकदम सम्पूर्ण इन्जिनियर्स अनि यहाँ हाम्रो याङ्गयाङवासीहरूलाई म धन्यवाद दिन चाहन्छु. यो एउटा राम्रो विचारले बनिएको कुरो हो, र यसलाई हामीले जसरी हुन्छ यसलाई कम्प्लिट गर्नुपर्ने हामीले देख्यौँ, र भविष्यमा याङ्गयाङको फ्युचर राम्रो छ. त्यसले गर्दाखेरि याङ्गयाङवासीलाई म यही भन्न चाहन्छु, तपाईँहरूको प्रोजेक्ट हो, तपाईँहरूलाई यसलाई सम्हालेर अब चल कसरी यसलाई अगाडि बढाउने, सम्पूर्णले यहाँ साइडहरूमा डिस्टर्बेन्स नगरिकन है पुरा कोअपरेट गरेर कसरी सघाइदिने, विशेष गरी त्यही कुरा आउँछ. र यो एउटा राम्रो कुरा हो, र यो पहाड देख्दा त तपाईँको यो कसरी हुन्छ कि भन्ने पनि सोचिन्छ, तर अब जब अब हुन्छ यो, किन टेक्नोलोजीको कुरा हो, सेन्सरको कुरा हो, त्यसले गर्दाखेरि राम्रो छ र एकदम खुसी लाग्यो. र मलाई पनि यहाँ यो उद्देश्य यो यहाँको दृष्टिहरू देख्दाखेरि यहाँको तपाईँको जुन सिनेरी देख्दा अति खुसी लाग्यो याङ्गयाङको, याङ्गयाङमा पनि यस्तो जग्गा रहेछ भन्ने कुरा. थ्याङ्क यू.